वा आजसम्म पनि त्यो सही होइन. उहाँहरूले उठाउनु भएको टिप्पणी सही होइन. हामीले अस्ति पनि भन्यौँ केही यस्ता महत्त्वपूर्ण अध्यादेशहरू थिए जो सदनको पहिलो बैठकमै प्रस्तुत हुन पाउनु पर्थ्यो संवैधानिक व्यवस्था अनुसार. त्यो प्रस्तुत गर्न दिइएन. प्रतिपक्षका साथीहरूले केही गलत कुराहरू सम्प्रेषण गरिरहनु भएको छ. जस्तो कार्यसूची तयार थियो त्यसमा संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश सँगसँगै अरू अध्यादेशहरू पनि थिए. तर उहाँहरूलाई त्यो यस पछाडि अरू अध्यादेश छन् भन्ने थाहा थिएन र पढ्न त पक्कै सक्नुहुन्थ्यो. तर उहाँहरूले चाहिँ संवैधानिक अध्यादेश सम्बन्धी कुरालाई बहाना बनाएर त्यस दिनको होल कारवाही नै रोक्नुभयो. पहिलो दिनको बैठकमा प्रस्तुत गर्न नपाइसकेपछि संविधान अनुसार पनि फेरि प्रस्तुत गर्न केही कठिनाइहरू परे. यदि उहाँहरूले बिजनेस चाहनुभएको भने सरकारले हमेसा बिजनेस दिन तयारै छ र आज पनि त्यहाँ सदनमा छलफल पनि भयो. सदनमै विचाराधीन कैयौँ विधेयकहरू छन्, तिनीहरूलाई अगाडि बढाउन त केही कुरा रोकेको छैन. त्यस कारणले सरकारका कारणले संसद प्रभावकारी नभएको, संसदको बैठक चाहिँ प्रभावकारी नभएको होइन. प्रतिपक्ष र अन्य साथीहरू जो हिजो प्रतिनिधिसभा पुनस्थापनाको पक्षमा लाग्नुभएको हो उहाँहरू आफै अल्म लिनुभएको छ संसद प्रभावकारी नहुनका निम्ति. पहिलो दिन पेस गर्न तपाईँहरू सफल हुनु भएन, यसको मतलब हिउँदे अधिवेशनभरि त्यही रिस पोखेर पेसै नगर्ने हो त? मैले त्यसो भनेर मैले त बडो सरल नेपाली भाषामा बोलिरहेको छु. सरल नेपाली भाषामा मैले के बोलिरहेको छु भन्दाखेरि सदनलाई सही ढङ्गले अगाडि लैजाने कुरामा नेतृत्वदायी भूमिका हुनु पऱ्यो सभामुखको. संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको एउटा जिम्मेदारी हुनु पऱ्यो. त्यो जिम्मेदारी निर्माणमा सबभन्दा ठुलो भूमिका स्वाभाविक रूपले त्यहाँनिर पनि सभामुखले गर्नु पऱ्यो. उहाँले सरकारसँग समन्वय गर्नु पऱ्यो र बिजनेस आउने र त्यो बिजनेस स्मुथली मुभ हुने एउटा वातावरण बनाउनु पऱ्यो. कसले प्रत्याभूति दिन्छ तपाईँले त ग्यारेन्टी गर्न सक्नुहुन्न, मैले पनि ग्यारेन्टी गर्न सक्दिनँ कि पहिलो दिन अध्यादेश रोके जस्तै भोलि सरकारले प्रस्तुत गरेका अरू बिजनेसहरूलाई पनि त्यसै ढङ्गले अवरोध हुँदैन भन्ने कुराको ग्यारेन्टी के? अवरोध हुँदैन भनेर अगाडि बढाउनका लागि त सभामुखले कार्यव्यवस्था समितिको बैठक राख्नु पऱ्यो, दलका नेताहरूसँग परामर्श गर्नु पऱ्यो. सदन त हाम्रो देशमा त 20 वर्षदेखि छ नि त, योभन्दा धेरै तिक्त अवस्थामा पनि हामी सदनलाई स्मुथली चलाइरहेका हौँ. त्यस कारणले त्यस मामलामा सबैको कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मलाई लाग्छ. प्रधानमन्त्रीसँग टाइम मागेको छु पाइएन भन्ने कुरोहरू अस्ति भेटिसक्नु भयो जस्तो लाग्छ मलाई. सहमति जुटेन त्यो विषय मलाई जानकारी भएन. सामान्यतया प्रधानमन्त्री र सभामुखको बिचको कुराकानी के भयो भनेर सोध्ने चलन हुँदैन. यो गाँठो कसरी पुग्ला? गाँठो सरकार, मैले अस्ति सदनमा बोल्दा पनि भने सरकारको एउटा सोच थियो कि विद्यमान संरचनाभित्रबाट पोलिटिकल स्टेबिलिटी सम्भव छैन, त्यसो भएकोले ताजा जनादेशमा जाउँ भन्ने. तर सर्वोच्चले भन्यो त्यसो गर्न मिल्दैन, तपाईँले यी एक्जिस्टिङ अवस्थाभित्रै स्टेबिलिटी खोज्नुहोस् भनेपछि सरकार विद्यमान संसदभित्रै देश र जनताको हितमा अधिकतम प्रभावकारी काम हुने गरी राजनीतिक स्थायित्वको र एउटा निकासको पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छ. तर यहाँहरूलाई थाहा छ संसदलाई सरकारले डिक्टेट गर्न मिल्दैन. संसद आफैमा सार्वभौम छ, उसको आफ्ना स्वायत्त बिजनेसहरू छन्, उसको आफ्नो स्वायत्त निर्णय प्रक्रिया छ. त्यो प्रक्रियामा सरकारको सहयोग उहाँहरूले जहाँनिर चाहनुहुन्छ त्यति बेला सरकार सहयोग. आज देव गुरुङले धेरै सङ्केतहरू दिनुभएको छ, भन्नुभएको छ उहाँले यति यति यी अध्यादेशहरू यसरी यसरी लिएर आउन सकिन्छ, एउटै अध्यादेशको कारणले हामीलाई चाहिँ बन्धक राख्ने भनेर उहाँले कुरा होइन. प्रश्न एउटा अध्यादेशको होइन, प्रश्न उहाँहरूले एउटाको गरिराख्नु भएको छ संवैधानिक परिषद. प्रश्न संविधानलाई पालना गर्छौँ कि गर्दैनौँ भन्ने. उहाँहरू त आफूलाई बडो संविधानका रक्षक र वर्तमान सरकारलाई संविधानमा आश पुर्याएको भनेर आरोप लगाइरहनु भएको छ. संविधानका रक्षकहरूलाई यति त थाहा हुनु पऱ्यो कि सदनको पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ. यो कुरा उहाँलाई थाहा छैन भन्ने मलाई लाग्दैन. त्यस कारणले गर्दाखेरि यो भनिएको कुरा मात्रै हो. संसदलाई प्रभावकारी बनाउन उहाँहरू चाहिरहनु भएको छैन र नचा त्यो त्यसको दोष चाहिँ सरकारमाथि अहिले लगाइरहनु भएको छ. तर म त्यतातिर पनि जान चाहन्न. हामी सबैको साझा दायित्व हो कि संसदलाई प्रभावकारी बनाऊ. अब छिटै बजेट अधिवेशन बोलाउनु पर्ने अवस्था छ, सम्भवतः एक हप्ताभित्र हामीले यो योदय अधिवेशनलाई एउटा बिन्दुमा लगेर टुङ्ग्याउनु पनि पर्ने होला. यद्यपि त्यसबारेमा हामीले केही निर्णय गरिसकेका छैनौँ, सरकारले निर्णय गरेका छैन. तर सामान्यतया हिउँदे र बर्खे अधिवेशनको बिचमा एक महिना जतिको ग्याप राख्नुपर्ने एउटा व्यवस्था छ, अभ्यास छ हाम्रो. त्यस हिसाबले गर्दाखेरि चाहिँ यदि सदनमा रहेका सबै दलहरू को त्यो समझदारी बन्छ भनेदेखि हामी त
हाम्रा दर्जनौँ विधेयकहरू तयार भएर बसेका छन्, मन्त्री परिषदबाट पारित भएर बसेका छन्, कति यहीँ आएर संसद सचिवालयमा दर्ता छन्, तिनीहरूलाई हामी अगाडि बढाउँछौँ। तर स्मुथली अगाडि बढ्छ भन्ने कुराको चाहिँ एउटा भनौँ न प्रत्यावधि चाहियो। अर्को पनि एउटा विषय यहाँलाई राख्छु, हिजो संसदीय समितिहरूमा विभिन्न दलीय प्रतिनिधित्व छ, अब दलहरूको हैसियत फरक भयो। नेकपा पूर्ववत अवस्थामा फर्केर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनेपछि हामीले धेरै दिनदेखि भनिरहेका छौँ केही समितिहरूमा हामी हाम्रा सदस्यहरूलाई फेरबदल गर्न चाहन्छौँ। यो त हरेक दलको उसको आफ्नो चाहिँ योजनाको कुरा हो, तर त्यति पनि गर्न दिइराखिएको अवस्था छैन। त्यस कारणले मैले भन्न खोजेको, सदन राम्रोसँग चलाउने हो भने सदनको नेताले त्यो रोल खेल्नु पऱ्यो, त्यसमा सरकारले आवश्यक सहयोग गर्छ। मुख्य भूमिका त उहाँकै होला नेतृत्व हुनुको नाताले, तर सरकारले पनि त खोज्नु पर्थ्यो नि त। अब सरकारले त जस्तो हामीलाई माहौल बनाइदिनुहोस्, अब हामी चाहिँ पेस गर्न चाहन्छौँ। 13 दिनभित्र संसदको अधिवेशन डाक भनेर बाध्यात्मक आदेश दियो सर्वोच्चले, हामीले तदनुरूप नै डाक्यौँ। कोभिड महामारीको एउटा प्रकोप थियो, हाम्रा मान्य सदस्यहरू सुरक्षित हुनुहोस् भनेर कोभिड भ्याक्सिनको प्रबन्धहरू गऱ्यौँ, अन्य सबै खालका कुराहरू गरिरहेका छौँ। म फेरि पनि भन्छु, तपाईँहरू संसदीय मामलालाई रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई यति त थाहा छ कि यो ढोकाबाट पसेपछि सरकार एउटा पार्ट मात्रै हो, यहाँभित्र हाम्रो हुकुम चल्दैन, हाम्रो निर्देशन चल्दैन। तपाईँहरू पनि एकजना सदस्य, एकजना सदस्य हो। यो कुरालाई बुझेर तपाईँहरूले त्यही ढङ्गले विश्लेषण गरिदिनु। मैले थोरै पार्टीको कुरा जोड्न चाहेँ, जस्तै अब उता तपाईँ एमालेकै अहिले माधव कुमार नेपाल र भीम रावललाई तपाईँहरूले कारवाही गर्नुभयो, त्यसबाहेक अन्य साथीहरू उहाँकै कमिटीमा हुनुहुन्छ, उहाँसँगै समानान्तर कामहरू गर्दै हिँडिरहनु भएको छ, अब तपाईँहरूको कदम के हुनसक्छ? हामी हेरिरहेका छौँ र नेकपा एमालेको नाउँमा कुनै पनि समानान्तर गतिविधिहरू गर्नु मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा। कसैलाई मलाई नेकपा एमाले मन परेन, म अर्कै पार्टी खोल्छु या देशमा विद्यमान कुनै पार्टीसँग म जोडिन्छु भन्न पाइन्छ। नेपालको संविधानले हामीलाई छनौटको स्वतन्त्रता दिएको छ, विचारको छनौटको, सङ्गठनको छनौटको स्वतन्त्रता दिएको छ। तर सिम्पल तपाईँलाई म प्रश्न गरौँ, तपाईँ एउटा कुनै टिभीसँग आबद्ध हुनुहुन्छ, त्यो टिभीको काम गर्नुहुन्छ, त्यहाँ तपाईँ नियुक्ति लिनुभएको छ, सूचना तपाईँले अर्को टिभीमा दिइरहनु मिल्छ र अथवा त्यो टिभीलाई अथवा तपाईँको सञ्चार माध्यमलाई कमजोर गर्ने गरी तपाईँले म्यानिपुलेट त गर्नु मिल्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसलाई बलियो बनाउनुहोस्। चित्त बुझ्दैन, अट्नै नसकिने निष्कर्षमा पुगेको भनेदेखि त्यसमा जबरजस्ती गर्ने कुरा पनि केही छैन, किनभने घर त्यहाँ हुन्छ जहाँ मन बस्छ भन्छ नि, मन बस्ने ठाउँमै तपाईँले सङ्गठनको गतिविधि गर्ने हो। तर नेकपा एमालेभित्र बसेर नेकपा एमालेलाई कमजोर गर्ने काम चाहिँ गर्नु मिल्दैन। कमजोरी त्यो चाहिँ कारवाहीको विषय, कमजोरी त दुइटै पक्षबाट भयो होला नि, अलिअलि त भयो होला नि तपाईँहरूको पक्षबाट, होइन मान्नुहुन्न तपाईँहरू र पनि त्यो छ भने त कमिटीमा आएर छलफल गर्न सकिन्छ नि, बैठकमा आउनलाई त कसैले रोकेको छैन। 7 गतेको बैठक हामीले सबैलाई सार्वजनिक सूचना जारी गरेका हौँ, अब हुने बैठकमा पनि हामी उहाँहरूलाई आग्रह गर्छौँ। जस्तो अस्ति संसदीय दलमा आउनुभयो साथीहरू, आफ्ना कुराहरू राख्नुभयो, प्रधानमन्त्रीले ती कुराहरूलाई गम्भीरतापूर्वक सुन्नुभयो, दलको नेताले केही कुराहरूलाई सम्बोधन गर्छौँ भन्नुभएको छ। समस्या रहेछन् भने पनि त समाधान गर्ने बाटो त यही होला नि, समानान्तर सङ्गठन खोलेर पार्टीको एकतालाई कमजोर पारेर गन्तव्यमा पुगिन्छ र। तर कारवाही प्रक्रियाभन्दा अगाडि छलफल गर्न सकिन्थ्यो होला, के हो तपाईँहरूको समस्या भन्न सकिन्थ्यो? होइन, पटक पटक सोधेको, तपाईँहरूले धुम्बा राईमा बसेको बैठकको रिपोर्टिङ पक्कै पनि तपाईँहरूले गर्नुभयो होला, त्यसमा हामीले छलफल गरेरै पटक पटक त्यो एउटा चाहिँ वातावरण बनाएर कुरा नाना कुराहरू फुटाउन बाध्य तुल्याउन थाल्नु धन्यवाद तपाईँलाई। यति चाहिँ प्रतिप्रश्न तपाईँले यही हिसाबले यो प्रश्न जति बेला सडक भएर पार्टीको निर्वाचित अध्यक्ष, संसदीय दलको नेता, मुलुकको प्रधानमन्त्रीलाई साधारण सदस्यता निस्के निकालेको भन्दा ताली बजाउँदाखेरि यो प्रश्न तपाईँले सोध्नु भएको थियो थिएन? प्रश्नमा अलिकति आग्रह जल्दी।